वेभ फ्रन्ट भनेको के त? लोकस अफ अल द पार्टिकल्स इन मिडियम भाइब्रेटिङ विथ द सेम फेज। जस्तै अब यहाँनिर मैले के भन्न खोज्दैछु भन्दा, ल हेर्नुहोस् है, कुनै यो मेन सोर्स यहाँनिर छ। अब मेन सोर्स यहाँनिर छ भने यसले कुनै सब्सिक्वेन्ट टाइम इन्टरभलमा यसमा होमोजिनियस मिडियमका पार्टिकुलर वेभ अगाडि प्रोसिड हुँदै जाँदा एउटै फेजमा भाइब्रेटिङ यो पार्टिकलहरू हुन्छन्। जस्तै अब तपाईँलाई यहाँनिर अगाडि फिजिकली क्लास भएको भएमा आफ्नै इक्जाम्पल राखेर यहाँ बुझाउन सक्ने थिएँ। त्यही पनि ट्राई गर्नुहोस् त कस्तो हुने भयो भन्दा, जब म यहाँनिर छु नि भाइ बहिनीहरू, यस्तो हुने भयो। ल सुन्नुहोस् त, यस्तो के भइदियो भन्दा, जब म डिस्टर्ब भएँ, म सेन्टरमा छु, मलाई सराउन्ड गर्ने गरी साथीहरूको एउटा टाइट सर्कल छ भाइ बहिनीहरू, सम्झिनुहोस् है। म सेन्टर छु, मलाई सराउन्ड गर्ने गरी एउटा साथीहरूको, ल तपाईँलाई सराउन्ड गर्ने गरी साथीहरूको एउटा सर्कल छ, एउटा अर्को छ। यसरी जब तपाईँ डिस्टर्ब हुनुभयो मतलब तपाईँ हल्लिनु भयो भने त्यो डिस्टर्बेन्स सुरुमा यो लाइनकोले, फर्स्ट लाइनकोले रिसिभ गर्छन्, उनीहरू पनि सर्टेन पेरिफेरीमा ओसिलेट हुन्छन्। फेरि अर्को ओसिलेट हुने भयो, अर्कोलाई डिस्टर्ब गराउने भयो। यसरी हुँदै जाँदा डिस्टर्बेन्स एउटा पोइन्टबाट अर्को पोइन्टमा ट्रान्सफर हुँदै जाँदा, मतलब कुनै सर्टेन इन्स्टेन्ट अफ टाइममा, सुन्नुहोस् है भाइ बहिनी, म सजिलो गरी यहाँ कुरा गर्न खोज्दैछु। ल सपोज यी डिस्टर्बिङ पार्टिकल सेम फेजमा, एउटै फेजमा भाइब्रेट भएका यी पार्टिकल जुन छ नि, डल्ला डल्ला देखाएको छौँ नि, यो भनेको स्पेरिकल टाइपका छन्। यहाँ यस्तो सर्कल होइन, नबुझ्नु होला, यहाँ देखाउन नमिलेर मात्र मलाई। यसरी डिस्टर्बिङ पार्टिकलहरू, जुन डिस्टर्बिङ पार्टिकल फर्म भइरहेका छन्, यसलाई भन्छौँ हामी वेभलेट। वेभलेट भनेको पार्टिकल्स भाइब्रेटिङ इन सेम फेज, एउटै फेजमा एउटै इन्स्टेन्टमा भाइब्रेट भएका पार्टिकलहरूको फेज वेभलेट हो भने, यिनी वेभलेटको बाहिर बाहिर एउटा टेन्जेन्ट ड्र गरौँ न। हामी यसरी लोकस लिउँ, टेन्जेन्ट ड्र गऱ्यो भने त्यो टेन्जेन्ट इज कल वेभ फ्रन्ट हो। यसरी बुझ्नुहोस् है, यो टेन्जेन्ट भनेको वेभलेटमा लिएको टेन्जेन्ट, वेभ फ्रन्ट। अब यहाँ कुरा के हुन्छ भन्दा, यो वेभलेट अनि वेभलेट, यसमा यस्तो हुने भयो, यो टेन्जेन्ट जुन छ नि, टेन्जेन्ट इज वेभ फ्रन्ट। वेभ फ्रन्टको एभ्री पोइन्ट डिस्टर्ब छ भाइ बहिनीहरू। वेभ फ्रन्टको एभ्री यस्तो पोइन्ट सोर्स छ भने, यो पोइन्ट सोर्स छ भने, पोइन्ट सोर्सको केसमा वेभ फ्रन्ट कस्तो हुन्छ, यस्तो स्पेरिकल टाइपको हुने भयो। सेप अफ वेभ फ्रन्ट इज स्पेरिकल इन पोइन्ट सोर्स। यो वेभ फ्रन्ट स्पेरिकल हुन्छ, यो सर्कल होइन। यहाँ सबैतिर हुँदै गर्दा, यसरी ड्र गर्दै जाँदा तपाईँले फुटबल सम्झिनुहोस् न, फुटबलको सेन्टरमा सोर्स लगेर राखिदिनु भयो भने, फुटबलको सेन्टरमा लगेर सोर्स राखिदिनु भयो भने डिस्टर्बिङ पार्टिकल सबैतिर डिस्ट्रिब्युट हुँदै जान्छ नि त। भनेको यसरी हुँदै जाँदा यो स्पेरिकल
पोइन्ट सोर्सको यो थाहा हुनुपर्छ है। फर पोइन्ट सोर्स अफ लाइट वेभ फ्रन्ट इज स्फेरिकल इन त्यसैले यो लिनियर सोर्स छ भने भाइ बहिनीहरु लिनियर सोर्समा वेभ फ्रन्ट के हुन्छ यस्तो सबैतिर हुने गरी जाँदा सोर्स लिनियर सोर्स वेभ फ्रन्ट इज सिलिन्ड्रिकल इन सेप लिनियर सोर्सको लागि वेभ फ्रन्ट सिलिन्ड्रिकल हुन्छ यो त जान्न पर्छ है सेपमा थाहा हुनै पर्ने छ। त्यसपछि यसरी बुझ्नुस् त यही पोइन्ट सोर्स होस् कि यही लिनियर सोर्स होस् लार्ज डिस्टेन्समा छ मतलब ल हेर्नुस् त यो पोइन्ट सोर्स यहाँनिर थियो भने यसको एउटा मात्र वेभ फ्रन्ट हुन्छ भन्ने छैन नि। यो पनि वेभ फ्रन्ट यो पनि वेभ फ्रन्ट यसरी फरवार्ड डिरेक्सनमा हुँदै जान्छ। म हेर्दै छु ल अब त्यसो भए ल हेर्नुस् है यहाँनिर भनेपछि वेभ फ्रन्ट यो भयो वेभ फ्रन्ट अब यहाँनिर तपाईले के बुझ्नुस् भन्दा होला कुनै सर्टेन रेडियस छ यही सोर्स टाढा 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 पुग्दै गयो बुझ्नुस् एकदमै लार्ज डिस्टेन्समा पुग्दा यसको सेप कस्तो बन्छ यसको सेप प्लेन बन्न जान्छ भाइ बहिनी यसको सेप प्लेन बन्न जान्छ। कसरी प्लेन सेप बन्न जान्छ भन्दा यस्तो नि भयो लाइक जाने भयो कर्वेचर लेस भयो भने स्फियर ठुलो बन्न जाने भयो अझै लेस कर्व भयो भने अझै ठुलो स्फियर अझै लेस कर्व हुँदा अझै ठुलो स्फियर भएर कर्वेचर घटेर प्लेनै भयो होइन कि बढेनाइट लार्ज हुने भयो भाइ बहिनीहरु त्यस भए प्लेन भयो। अब इन्फाइनाइट लार्ज डिस्टेन्समा यो सम्झिनु नि अब अथवा यो सिलिन्डर पनि के हुन्छ सिलिन्डरको कर्वेचरको रेडियस बढ्दै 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 गयो भने अब इन्फाइनाइट लार्ज डिस्टेन्समा पुग्दा त्यसको सेप प्लेन बन्न जान्छ। त्यही भएर फर इन्फाइनाइट सोर्स नचुकिनु यो टर्ममा एकदमै नचुकिनु होला है मैले के भन्दै छु पोइन्ट सोर्सको वेभ फ्रन्ट भन्दियो भने स्फेरिकल दिनुस् लिनियर सोर्सको वेभ फ्रन्ट भन्यो भने सिलिन्ड्रिकल दिनुस् तर क्वेशन घुमाइदेला if the point source is at infinite large distance bandela if the point source is at infinite large distance bandela अथवा linear source is at large distance भन्दियो भने त्यति बेला वेभ फ्रन्ट के हुन्छ प्लेन भन्दिने है स्मल स्फेरिकल वेभ फ्रन्ट ड्यू टु डिस्टेन्स सोर्स फर्म्स प्लेन वेभ फ्रन्ट। अब यो तनावले राख्नु परेन तीनटा पोइन्ट टक्क यसलाई त तपाईले इक्विपोटेन्शियल सर्फेस सँग पनि रिलेट गर्नुस् जस्तै पोइन्ट चार्जको इक्विपोटेन्शियल सर्फेस स्फेरिकल हुन्छ बराबर डिस्टेन्समा सेम पोटेन्शियल हुने गरी लिनियर चार्जको इक्विपोटेन्शियल सर्फेस यहाँ पनि सोध्छ नि सिलिन्ड्रिकल हुन्छ इन्फाइनाइट डिस्टेन्समा चार्ज छ भने इक्विपोटेन्शियल सर्फेस प्लेन हुन्छ। यसरी नै रिलेट गरेर पढ्नु होला है उता वेभ फ्रन्ट र इक्विपोटेन्शियल सर्फेस एउटै हुन आउँछ भनेपछि अब वेभ फ्रन्ट र रे बीचको एंगल कति भन्ने कुरा छ नि त भाइ बहिनी वेभ फ्रन्ट र रे बीचको एंगल यस्तो हुने भयो सपोज यहाँनिर हेर्नुस् त यो पोइन्ट सोर्स छ भने त वेभ फ्रन्ट भयो रे यसरी पास हुन्छ भनेपछि नर्मल्ली रेडियली क्रस गर्दै जाने भयो रेडियली क्रस गर्दै जान्छ भने वेभ फ्रन्ट एन्ड रे बीचको एंगल कति 90 डिग्री यो टर्म सोधिन सक्छ है। अब यहाँ पनि त यसरी नै वेभ फ्रन्ट एन्ड रे बीचको एंगल कति एंगल बिट्विन वेभ फ्रन्ट एन्ड रे इज 90 डिग्री वेभ फ्रन्ट ट्राभल्स प्यारलल सेट भनेको वेभ फ्रन्टहरु यो वेभ फ्रन्ट अनि यो वेभ फ्रन्ट अथवा यो वेभ फ्रन्ट अथवा सिलिन्ड्रिकलमा पनि यसरी वेभ फ्रन्टहरु प्यारलल ट्राभल गर्छन् प्यारलल हुन्छन् तर वेभ फ्रन्ट र रे बीचको परपेन्डिकुलर टु द रे वेभ फ्रन्ट एन्ड रे आर एक्टिङ एट एन एंगल 90 डिग्री ल यो सम्झिनु होला यसमा अगाडि बढौं। अब हाइजेन्स प्रिन्सिपलले के भना थियो भने 11 12 मा पढ्दा जस्तो त्यो लफडा गरेर नपढ्नुस् टक्क। अब मैले अघि भनेका पोइन्ट जति हाइजेन्स थ्योरीमा आइसके के भने एभ्री पोइन्ट अन द गिवन वेभ फ्रन्ट भनेको प्राइमरी एक्ट इज द मेन सोर्स त्यो मेन सोर्स भए पनि त्यसले प्रोड्युस गर्ने सेकेन्डरी डिस्टर्बेन्स सेन्डिङ आउट द डिस्टेन्स इन अल पोसिबल डिरेक्सन भनेको यहाँबाट डिस्टर्बेन्स अगाडि प्रोसिड हुँदै जाने भयो अनि फरवार्ड टेन्जेन्ट प्लेन टचिङ द सेकेन्डरी वेभलेट ती डल्ला डल्लाहरूलाई टच गर्ने गरी खिचिएको लाइनले के गर्छ सेकेन्डरी वेभ फ्रन्टको पोजिसन भयो अनि त्यो वेभ फ्रन्टको एभ्री पोइन्टले सोर्सको फर्ममा काम गर्छ। यी कुराहरु अब के प्रुभ गर्छ भन्ने कुरा त अब यहाँनिर रेक्टिलिनियर लाइटको प्रोपागेसनको कुरा गर्छ रिफ्लेक्सन र रिफ्र्याक्सनको बारेमा कुरा गर्छ यी त डेरिभेसन गरे हो नि त 4 मार्क्स
को थाहा छँदैछ। अब डेरिभेसन दिन जानुहोस्। डिस्पर्सन, इन्टरफेरेन्स, डिफ्र्याक्सन यी कुराहरू गर्छ। यहाँनिर थोरै यो चाहिँ यो मिस्टेक छ है। यहाँनिर किन भन्दा यसले पोलराइजेसनको कुरा गर्दैन। यसलाई नोट गर्नु छुट्टै। क्यान नट एक्सप्लेन है पोलराइजेसन। यो भने अब यो मिस्टेक हो। क्यान नट एक्सप्लेन पोलराइजेसन किनभने हाइजेन्स थ्योरीले लाइट ट्रान्सभर्स वेभ हो कि लङ्गिट्युडनल वेभ हो भन्ने कुरा त त्यहाँ छुट्याएको छैन। भनेको पोलराइजेसन टेक्स प्लेस ओन्ली इन ट्रान्सभर्स वेभ। त्यही भएर हाइजेन्स थ्योरी यसलाई क्यान नट एक्सप्लेन भन्नु होला है। यसले मिस्टेक राखेको छ। कतिपय बुकहरूमा पनि त भेटिन्छ। भनेपछि क्यान नट एक्सप्लेन है हाइजेन्स थ्योरी अनुसार। आफै बुझ्नुहोस् न, हाइजेन्स थ्योरीबाट तपाईँलाई के लाइट ट्रान्सभर्स वेभ हो भन्ने कुरा आइडिया आउँछ र लङ्गिट्युडनल वेभ हो भन्ने आइडिया आउँछ? आउँदैन। क्यान नट एक्सप्लेन। अनि अरू पार्टिकल नेचर, फोटो इलेक्ट्रिक इफेक्ट, कम्पटन, रमन यी त मोडर्न फिजिक्समा पढ्नुहुन्छ। यी कुराहरू पनि यसले एक्सप्लेन गर्दैन। मतलब वेभ नेचरको मात्र कुरा गर्छ। वेभ नेचरमा पनि पोलराइजेसनको कुरा गर्दैन नि। किन? पोलराइजेसन टेक्स प्लेस ओन्ली इन ट्रान्सभर्स वेभ। यसरी बुझ्नु होला। यी कुराहरू त जनरल तपाईँलाई थाहा हुनु पनि। अब म लागेँ इन्टरफेरेन्समा। सुन्नुहोस् है त भाइ बहिनीहरू। इन्टरफेरेन्स अफ लाइट, इनर्जी। इन्टरफेरेन्स भनेको इनर्जी कन्जर्भेसनकै कुरा हो। रिडिस्ट्रिब्युसन अफ लाइट इनर्जी भनेको चाहिँ नि कसरी लाइट इनर्जी रिडिस्ट्रिब्युसन हुन्छ म यसमा कुरा गर्छु एकैछिनमा। जस्तै इनर्जीको रिडिस्ट्रिब्युसन कसरी हुन्छ भन्ने टर्मलाई मैले डिटेलमा बुझाएर कुरा गर्छु। अहिले थोरै के बुझ्नुहोस् भन्दा यो ब्राइट फ्रिन्ज फर्म हुँदा, फ्रिन्ज भनेको त थाहा छ नि तपाईँहरूलाई सक्नु भएको छ। कतिले फ्रिन्ज भनेको सोध्न सक्नुहुन्छ। ब्राइट फ्रिन्ज फर्म हुँदा इनर्जी बढ्यो। अब यो डार्क फ्रिन्ज फर्म हुँदा इनर्जी घट्या हुन्छ। हेर्नुहोस् है कसरी बन्यो भन्ने सिकाउनै बाँकी छ। डार्क फ्रिन्ज अब्टेन हुँदा इनर्जी घट्यो, ब्राइट फ्रिन्ज अब्टेन हुँदा इनर्जी बढ्यो। फेरि डार्क फ्रिन्जमा इनर्जी घट्यो, फेरि ब्राइट फ्रिन्जमा इनर्जी बढ्यो भनेपछि त डार्क ब्राइट यसरी इनर्जीको डिस्ट्रिब्युसन हुन्छ। के डार्क हुँदा घटेको इनर्जी जति ब्राइटतिर कसरी सर्छ अहिले म सिकाउँछु मेकानिजम। मतलब रिडिस्ट्रिब्युसन अफ इनर्जी भनेको यो। त्यही भएर त्यहाँ टोटल इनर्जी कन्स्टेन्ट छ। जति डार्क इनर्जी बन्दा इनर्जी घट्यो त्यति नै ब्राइटमा थपिन जान्छ। जति डार्कमा घट्यो त्यति नै ब्राइटमा थपिन्छ। त्यही भएर मिनिमाबाट म्याक्सिमा चाहिँ इनर्जी सर्छ, डिस्ट्रिब्युट हुन्छ, बट टोटल इनर्जी रिमेन्स कन्स्टेन्ट। यसरी यहाँ घटेको इनर्जी यहाँ सर्यो, यहाँबाट घटेको इनर्जी यहाँ सर्यो, यहाँबाट घट्यो यहाँ सर्यो। यसरी डिस्ट्रिब्युसनको कुरा आउँछ। अहिले म बुझाउँदै जाउँला त्यसलाई। अनि इन्टरफेरेन्स इज बेस्ड अन द कन्जर्भेसन अफ एनर्जी। इनर्जी कन्जर्भेसनको भने नि टोटल इनर्जी कन्स्टेन्ट। तपाईले अब पढ्दाखेरि के पढ्ने भन्दा इनर्जी कन्जर्भेसन केमा हुन्छ भनेर फिजिक्समा सुने जतिका एकै ठाउँमा लेख्ने के भाइ बहिनीहरू। जस्तै ल इन्टरफेरेन्समा इनर्जी कन्जर्भेसनको कुरा आउँछ, त्यसरी पढ्नुहुन्छ नि तपाईहरु। बर्नौलिस थ्योरममा इनर्जी कन्जर्भेसनको कुरा आउँछ, बर्नौलिस थ्योरम थाहा छँदैछ हैन। त्यसपछि इनर्जी कन्जर्भेसनको बर्नौलिस थ्योरममा पनि इनर्जी कन्जर्भेसनको कुरा थाहा छँदैछ। फेरि इक्वेसन अफ कन्टिन्युटीमा बन्देला नि सोधिन्छ। इक्वेसन अफ पढिसक्नु भएको छ पक्कै मेकानिक्स। इक्वेसन अफ कन्टिन्युटीमा कन्टिन्युटी भन्छौँ नि हामी। A1 एरिया अफ क्रस सेक्सन V1 इक्वल्स टु A2 V2। यसमा इनर्जी होइन है, जोकौला नि कन्जर्भेसन अफ मास कन्जर्भेसनको कुरा गर्छ यसले। मास कन्जर्भेसन है भाइ बहिनीहरु। इक्वेसन अफ कन्टिन्युटी नचुकिनु होला। इनर्जी कन्जर्भेसनका कुरा केमा आउने भयो? ल यही भयो हाम्रो एउटा इन्टरफेरेन्समा, बर्नौलिस थ्योरममा। त्यसपछि हामी गएर फर्स्ट ल अफ थर्मोडायनामिक्समा। फर्स्ट ल अफ थर्मोडायनामिक्सले पनि त इनर्जी कन्जर्भेसनकै कुरा गर्छ। त्यसरी नै इनर्जी कन्जर्भेसन हुने अरु स्टेपहरु छन् हाम्रो। जस्तै लेन्ज लमा आउँछ, लेन्ज ल। अनि किर्चोफ्स सेकेन्ड लुप रुल, किर्चोफ्स भोल्टेज ल, केभिएल रुल भन्छ। किर्चोफ्स हामी अप्लाई गर्छौं नि त्यो। यसमा पनि इनर्जी कन्जर्भेसनकै कुरा आउँछ है। एकमुष्ट सबै सम्झिने के इनर्जी कन्जर्भेसन कहाँ हुन्छ भने यी स्टेपमा इन्टरफेरेन्समा, बर्नौलिस थ्योरम, फर्स्ट ल अफ थर्मोडायनामिक्स, लेन्ज ल, किर्चोफ्स भोल्टेज रुल यी कुराहरू छन् है। लुप अब यहाँनिर यसमा अब कसरी कन्जर्भेसन हुन्छ भन्ने कुरा अब म सिकाउँछु। यहाँ इन्टरफेरेन्सका दुईटा टाइप छन् भाइ बहिनीहरु। एउटा कन्स्ट्रक्टिभ छ भने अर्को डिस्ट्रक्टिभ। एकचोटी यसलाई बुझौं न त ल। कन्स्ट्रक्टिभ इन्टरफेरेन्स र डिस्ट्रक्टिभ इन्टरफेरेन्सको कुरा गरौँ है त। इन्टरफेरेन्स आर अफ टु टाइप्स। अब पछि मेकानिजम सिकाउँछु मैले। अहिले कन्स्ट्रक्टिभ र डिस्ट्रक्टिभ भनेको के हो भन्ने कुरा एकदम दिमागमा सेट गर्दिनको लागि खोज्दै छु मैले। घोक्ने होइन है, घोक्ने त पटक्कै होइन।
ल अब यसबाट कुरा के आउँछ भन्दालाई हेर्नुस् त कन्स्ट्रक्टिभ इन्टरफेरेन्स र डिस्ट्रक्टिभलाई यो फिगरबाट बुझ्नुस् त म तपाईलाई यहीबाट आइडिया दिन्छु कन्स्ट्रक्टिभ इन्टरफेरेन्स एन्ड डिस्ट्रक्टिभ इन्टरफेरेन्समा CI एन्ड DI कन्स्ट्रक्टिभ इन्टरफेरेन्सको केसमा के हुन्छ भन्ने कुरा आयो भने इन केस अफ कन्स्ट्रक्टिभ इन्टरफेरेन्स कुनै दुईटा वेभहरु ल हेर्नुस् है त अब यसलाई फिगरबाट बुझौं न कोहेरेन्ट सोर्स त हुनु पर्यो अहिले कुरा गरौँला कोहेरेन्टको लागि इक्वल फ्रिक्वेन्सी भएका कुनै दुईटा वेभ एउटा यसको एम्प्लिट्युड A1 छ भाइ बहिनीहरुलाई हेर्नुस् है एउटा यो वेभ छ ह्याभिङ एम्प्लिट्युड A1 एम्प्लिट्युड A1 भएको यो वेभ अनि अर्को वेभ छ हामीसँग A2 मैले डिफरेन्ट एम्प्लिट्युडका लिँदै छु है भाइ बहिनीहरु A1 एम्प्लिट्युड भएको यो वेभ र अर्को A2 एम्प्लिट्युड भएको फ्रिक्वेन्सी चाहिँ सेम हुन्छ है A1 र A2 एम्प्लिट्युड भएका कुनै दुईटा वेभहरु अब एउटाको ल यसको एम्प्लिट्युड A2 है यहाँ देख्यो भने यो मेन पोजिसन देखि नै हो नि A2 A1 र A2 एम्प्लिट्युड भएका कुनै दुईटा वेभहरु देखिराख्नु भएको छ नि एउटाको क्रेस्टसँग अर्कोको पनि क्रेस्ट एउटाको ट्रफसँग अर्कोको पनि ट्रफ सुपरपोज भयो सेम फेजमा तर डिस्ट्रक्टिभमा के हुन्छ भन्दा भाइ बहिनी इन केस अफ डिस्ट्रक्टिभ इन्टरफेरेन्स डिस्ट्रक्टिभमा ल यसरी हुँदैछ एउटा A1 एम्प्लिट्युड भएको यो वेभ छ सपोज हेर्नुस् है A1 एम्प्लिट्युड भएको यो वेभ छ कसरी त्यस्तो सुपरपोजिसन हुन जान्छ अहिले म सिकाउँछु म आउँछु त्यसमा पहिले बुझ्नुस् त A1 एम्प्लिट्युड भएको एउटा वेभ छ अर्को A2 एम्प्लिट्युड भएको वेभ छ भाइ बहिनीहरु A1 एम्प्लिट्युड यसको अर्कोको एम्प्लिट्युड A2 छ ल हेर्नुस् त यहाँनिर के भयो एउटाको कन्स्ट्रक्टिभमा यही फिगरबाट सबै कुराहरु सर्र खुलाउँदै जाने है अब यहाँ मजाले मिलाएर लेख्न जान्नु पर्ने होइन सोधेका क्वेशनहरु अब्जेक्टिभ टर्ममा डिल गर्न सिक्नु पर्यो मतलब अब के हुने भयो भन्दा इन केस अफ कन्स्ट्रक्टिभ इन्टरफेरेन्स हेर्नुस् त एउटाको क्रेस्टसँग A1 एम्प्लिट्युड हुनेको क्रेस्टसँग A2 एम्प्लिट्युड हुनेको पनि क्रेस्ट ट्रफसँग ट्रफ सुपरपोज भयो अनि रिजल्टिङ एम्प्लिट्युडको फर्मुला त हामीलाई थाहा छ नि यो प्रुभ गर्न नलाग्नु होला भेक्टोरिकली सम्झिनु होला A1 स्क्वायर प्लस A2 स्क्वायर प्लस 2A1 A2 cos phi यो भेक्टोरिकल एडिसन हुन जान्छ कि यो भेक्टोरिकल एडिसन किन हुन्छ भन्ने बुझ्नुहुन्छ भने यसरी सम्झिनुस् त एउटा पोइन्टमा म कुरा गर्छु सपोज हेर्नुस् है कुनै पार्टिकल यो प्रिन्सिपल अफ सुपरपोजिसन हो के भाइ बहिनीहरु यहाँ कुनै पार्टिकल तपाईले के बुझ्नुस् भन्दा एकदम पोखरीमा स्टिल वाटरमा पहिला त्यहाँ कागजको टुक्रा राख्नु भएको थियो कागजको टुक्रा केही पनि हलचल गरेको छैन जब पानीलाई डिस्टर्ब गराउनु भयो ढुङ्गा फाल्नु भयो अब त्यो टुक्रा तल माथि ओसिलेट गरेको त पक्कै पाउनुहुन्छ नि त त्यो त देख्नु भएको छ यहाँ पनि कुरा के बुझ्छु उही त हो नि वेभले गर्दा ल वेभ यो मिडियम थ्रु यसरी जाँदै थियो भाइ बहिनी जाँदै गर्दा ल यो वेभले यो पार्टिकललाई सपोज केही माथि डिस्प्लेस गराए यता लग्दैछ सम्झिनुस् यसले 5 सेन्टिमिटर लग्दैछ सपोज ल हामीसँग अर्को वेभ ल यसरी आको वेभ होला यो वेभले यो पार्टिकललाई यता लग्यो होला अर्को वेभ आको छ यताबाट सपोज यसरी आउँदैछ भनेपछि अब यसले ल यता लग्थ्यो होला यता लग्दै थियो होला सपोज यता डिस्प्लेस गराउन खोज्थ्यो होला हुँदैखेरि अब तपाई धेरै साथीहरुको तानमा पर्नु भयो धेरै साथीहरुको कुनै साथीले यता तान्देको छ कसैले यता तानेछ कसैले यता तानेछ कसैले यता तानेछ भने तपाईको डिस्प्लेसमेन्ट भनेको त कता हुन्छ रिजल्टेन्ट भेक्टोरिकली हुन्छ नि त त्यहाँ फोर्स यहाँ पनि वेभ पनि यही हो भाइ बहिनीहरु प्रिन्सिपल अफ सुपरपोजिसन भन्छौं नि हामी यहाँनिर भएको पार्टिकलको रिजल्टेन्ट डिस्प्लेसमेन्ट एउटा वेभले गर्दा यता अर्कोले यता थियो भने resultant displacement equals to y1 plus y2 plus y3 it is the principle of superposition यही भेक्टोरिकल एडिसन हुन्छ भनेपछि रिजल्टिङ एम्प्लिट्युड को फर्मुला यो आउने भयो के भाइ बहिनीहरु रिजल्टिङ एम्प्लिट्युड a1 स्क्वायर प्लस a2 स्क्वायर प्लस 2a1 a2 cos phi केही सोध्नुस् है केही सोध्नु छ भने ह्यान्ड रेज पनि गर्नु होला है केही छैन अब यहाँनिर बुझ्नुस् है त यसमा के हुने भयो a1 जता चाहिँ a2 पनि त्यतै सेम फेजमा पर्यो सेम फेज a1 र a2 सेम फेजमा छ भने सम्झिनुस् न 7 न्यूटन भेक्टर र 5 न्यूटन भेक्टर एउटै लाइनमा पर्यो भने म्याक्सिमम भ्यालु कति आउँछ यसको म्याक्सिमम भ्यालु 12 न्यूटन आउँछ नि त मतलब यसमा के हुने भयो रिजल्टिङ एम्प्लिट्युड राइज हुने भयो भाइ बहिनीहरु यसको केसमा रिजल्टिङ एम्प्लिट्युड राइजेस भेक्टोरिकली यसरी बढ्ने भयो it is the amplitude for resulting wave है यो रिजल्टिङ वेभ को एम्प्लिट्युड बढ्यो यसमा
भनेपछि रिजल्टिङ वेभको एम्प्लिट्युडलाई मैले क्यापिटल ए लेखेँ, यो मिन पोजिसन देखिने हो है, A1 A2 क्यापिटल ए रिजल्टिङ वेभ। अनि यहाँ के हुन्छ हेर्नुस् त, अपोजिट फेजमा ल वाइसमा 7 न्युटन र 5 न्युटन अपोजिट भइदियो भने 2 न्युटन आउँछ नि कता 7 तिर भने जस्तो रिजल्टिङ एम्प्लिट्युड घट्ने भयो भाइ बहिनीहरु। यसको केसमा रिजल्टिङ एम्प्लिट्युड फल्स, रिजल्टिङ एम्प्लिट्युड सिम्पली ए मात्रै आउने भयो। अब कुरा बुझ्नुस् है। अब यहीबाट कुरा क्लियर भयो कि तपाईलाई कन्स्ट्रक्टिभ डिस्ट्रक्टिभ भनेर धेरै घोकाउनै पर्दैन के। मैले कन्स्ट्रक्टिभमा के हुन्छ, सेम फेज सुपर इम्पोज हुन्छ, सेम फेज, यसमा अपोजिट फेज, सेम फेज अपोजिट फेज, क्रेससँग क्रेस ट्रपसँग ट्रप, यसमा क्रेससँग ट्रप ट्रपसँग क्रेस। अनि रिजल्टिङ एम्प्लिट्युड डिक्रिजेस फल्स, रिजल्टिङ एम्प्लिट्युड सरी यसमा इन्क्रिजेस है, बढ्ने भयो, रिजल्टिङ एम्प्लिट्युड इन्क्रिजेस, यसमा रिजल्टिङ एम्प्लिट्युड फल्स डिक्रिजेस। इन्टेन्सिटी इज डाइरेक्टली प्रोपोर्सनल टु स्क्वायर अफ एम्प्लिट्युड भाइ बहिनीहरु, यो थाहा छ नि, साउन्डमा पढ्नुहुन्छ, प्रुफ पनि गर्नुभयो। त्यसमा इन्टेन्सिटी एम्प्लिट्युड बढ्यो त इन्टेन्सिटी पनि बढ्ने भयो, एम्प्लिट्युड घट्यो त इन्टेन्सिटी पनि घट्ने भयो है, भनेपछि घट्छ। अब इन्टेन्सिटी भनेको के अरे, इन्टेन्सिटी भनेको टोटल एनर्जी फलिङ इन युनिट एरिया इन युनिट टाइम। युनिट टाइममा युनिट एरियामा फल हुने इनर्जी हो एक्चुअली इन्टेन्सिटी भनेको इनर्जी नै हो भने यसमा इनर्जी बढ्यो, इनर्जी बढ्यो त यसले के दिने भयो, ब्राइट बन्ने भयो, ब्राइट फ्रिन्ज। यसबाट ब्राइट फ्रिन्ज अब्टेन हुन्छ भने यसबाट डार्क फ्रिन्ज अब्टेन हुन्छ। कुनै डाउट छ यति मलाई भनिराख्नुस् मलाई। कन्स्ट्रक्टिभ सुपरपोज हुँदा ब्राइट फ्रिन्ज अब्टेन हुन्छ भने डिस्ट्रक्टिभ सुपरपोज हुँदा डार्क फ्रिन्ज अब्टेन हुन्छ। अब यसरी सम्झिनुस् है, यही लिएर मैले लेखिदिएको। A constructive interference obtained when resulting intensity is greater than the sum of two individual। कुनै दुईटाको भन्दा अझ बढ्ने भयो। किन दुईटाको भन्दा किन बढ्छ भन्दा यसको पनि थपिन आउँछ नि त, यो अहिले आउँछु म यसमा। पहिला कन्स्ट्रक्टिभ डिस्ट्रक्टिभमा टक्क दिमागमा सेट गरिहाल्नुस् है। कन्स्ट्रक्टिभमा के हुन्छ, यसलाई त यङ्सबाट कुरा गर्छौँ। कन्स्ट्रक्टिभमा के हुने भयो, कन्स्ट्रक्टिभमा सम्झिनु पर्यो। कन्स्ट्रक्टिभको केसमा यसमा सेम फेज सुपर इम्पोज, डिस्ट्रक्टिभमा अपोजिट फेज। अब यो कस्तो भन्न खोज्या हो भन्ने कुरा छ क्या। अब हेर्नुस्, फर म्याक्सिमा फर मिनिमा, कन्डिसन फर कन्स्ट्रक्टिभ एन्ड डिस्ट्रक्टिभको कन्डिसन। अब यो कुरा त मैले भनिसकेँ तपाईहरुलाई। यसमा y1 y2 भयो। अनि फर म्याक्सिमाको लागि के हुन्छ भन्ने कुरा आयो भने एम्प्लिट्युड इन्क्रिजेस, ब्राइट फ्रिन्ज, ठीक छ। अनि इन्टेन्सिटीको टर्ममा फर्मुला चाहियो भने इन्टेन्सिटी इज डाइरेक्टली प्रोपोर्सनल टु स्क्वायर अफ एम्प्लिट्युड त थाहा छ हामीलाई। अब यो ए लाई हामी के गर्यौं, a1 स्क्वायर प्लस a2 स्क्वायर प्लस 2a1 a2, यसलाई स्क्वायरिङ गर्दियौँ न ल। यसलाई स्क्वायरिङ गर्दिने बित्तिकै यहाँ के आउँछ हेर्नुस् त, a स्क्वायर इक्वल्स टु रुट अफ यसमा a1 स्क्वायर प्लस a2 स्क्वायर प्लस 2a1 a2 cos पाइ, यता a स्क्वायर भयो, यसको रुट हट्यो। अनि a स्क्वायर भनेको रिजल्टिङ एम्प्लिट्युड हो भने रिजल्टिङ इन्टेन्सिटी आई लेखौँ यसलाई। अनि a1 स्क्वायरकोमा इन्टेन्सिटी अफ फर्स्ट i1, a2 को स्क्वायर i2 प्लस 2a1 भनेको रुट i1 भनेपछि a2 पनि रुट i2 टु रुट i1 i2 cos पाइ, यसरी लेखिएको है। यो फर्मुला पनि जान्नु होला। यो दुईटा फर्मुला रिजल्टिङ इन्टेन्सिटी र रिजल्टिङ एम्प्लिट्युडको फर्मुलामा अब कुनै पनि डाउट नरहोस्। सकिन्छ, सकिन्छ हैन, यसमा कुनै पनि डाउट पक्कै पनि छैन। अब फर म्याक्सिमा फर मिनिमा, यो मेन पोइन्ट बुझ्नु पर्ने है। कन्स्ट्रक्टिभ इन्टरफेरेन्सको फर म्याक्सिमा कस फाइ यसरी बुझ्नुस् त। अघि भनेको छु नि मैले, a1 यता छ भने a2 पनि त्यतै छ। कन्स्ट्रक्टिभ सुपरपोज हुँदा a1 र a2 सेम पेज, a1 र a2 कति एंगल भन्नुस्, कति 0, नो डिफर इन फेज, सेम फेजमा छन् भने 0। त्यसमै cos फाइ मतलब cos 0 इक्वल्स टु 1, त्यसमै फाइ इक्वल्स टु cos फाइ बराबर 1 आउँदा म्याक्सिमम हुने भयो है। cos फाइ 1 आउनु पर्यो के फर म्याक्सिमम। कन्स्ट्रक्टिभको म्याक्सिममको लागि cos फाइ 1 ल हेर्नुस् त। फाइ अब कतिमा ल हेर्नुस् त, cos फाइ 1 आउनलाई फाइ 0 मा हुने भयो, फाइ 0, फाइ cos 2 पाइ 1, cos 4 पाइ 1, cos पाइ त -1 होइन नि, नलिनु होला। 1 आउनु छ +1 भने cos 0 1, cos फाइ को ठाउँमा 2 पाइ राख्नुस् 1,
cos 4 पाई राख्नुस् 1 भनेपछि यसरी अब तपाई सम्झिने भनेको यो त एकदमै अब यो त थाहा भएन भने त बर्बाद छ है भाइ बहिनीहरु म्याक्सिमाको लागि के गर्ने मिनिमाको लागि के गर्ने भन्ने पोइन्टमा त डाउट नै नरहोस् भनेको इभन पाई यसलाई लिनुस् इभन पाई फर म्याक्सिमा इभन पाई है इभन पाई 0 2 पाई 4 पाई 6 पाई 8 पाई भनेपछि इभन पाईको अर्डरमा फेजमा डिफर आयो भने that fringe becomes bright यदि इभन पाईको अर्डरमा फेज एंगलमा डिफर हुन आयो भने that fringe becomes bright जस्तै क्वेशन दियो तपाईहरुलाई 62 पाई फेज एंगलले डिफर भयो भने त्यो पोइन्टमा ब्राइट हुन्छ कि डार्क भने पनि ब्राइट है ब्राइट नजुकिनु होला ह्यान्डस पनि गर्नु होला सोध्नु छ भने ब्राइट भयो त्यसैले अब म्याक्सिमम एम्प्लिट्युड त के हुन्छ cos phi 1 आउँदा ल हेर्नुस् न a max हेर्नुस् त यो cos phi 1 राख्दिनुस् cos phi 1 राख्ने बित्तिकै किन यो a max हुनु पर्यो cos phi 1 राखेपछि a1 plus a2 को होल स्क्वायर रुट भित्र त्यो हटे a1 plus a2 resulting amplitude for maxima equals to a1 plus a2 अनि इंटेंसिटी को लागि पनि अब यो cos phi 1 किन for maxima त्यही भएर cos phi 1 हुँदा I max equals to root I1 plus root I2 को होल स्क्वायर यो दुईटा फर्मुला I max अनि A max र I max को फर्मुला त्यसै नै for minima अब सुन्नुस् मिनिमा मतलब डिस्ट्रक्टिभ को सबभन्दा कम मिनिमा को लागि अब के हुनु पर्छ भन्दा भाइ बहिनीहरु सुन्नुस् है भनेको थिएँ मैले अघि एउटालाई A1 एम्प्लिट्युड भएको वेभ यता छ अनि अर्को A2 यता छ भने A1 र A2 कति एंगलमा डिफर छ ल हेर्नुस् त सजिलो गरी बुझ्नुस् त A1 र A2 बीचको एंगलको डिफर कति छ 180 डिग्री छ नि त यो 180 अपोजिट 180 छ भने cos 180 के हुन्छ पहिला सिम्पली यसरी डेराइभ गर्नुस् के cos 180 भनेको -1 हुन्छ त्यसभए फर मिनिमा सुन्नुस् है फर मिनिमा कति हुनु पर्यो -1 हुनु पर्यो -1 आउनु पर्यो त्यसैले -1 आउने फाइ का भ्यालुहरु cos पाई भनेपछि कतिमा त फाइ इक्वल्स टु पाई -1 cos 3 पाई -1 cos 5 पाई -1 यसरी हुँदै जाँदा कुन अर्डरमा म्याच हुने भए भाइ बहिनीहरु यस्तो हुन्छ काहीँ हामी 2n + 1 पाई पनि लेखेको हो पढेको थियौ भन्नुहुन्छ यस्तो हो त्यो पनि कसरी लेख्यो भन्दा म त्यसलाई पनि क्लियर गर्छु ल सुन्नुस् है त अब यहाँ अड पाई पहिला तपाईले यति बुझ्नुस् कि अड पाई र इभन पाई भन्ने बुझ्नु होला सुन्नुस् है मैले त्यो पनि कुरा गर्छु इभन पाई अब यस्तो बुझ्नुस् त म्याक्सिमा को लागि इभन पाई मिनिमा को लागि अड पाई यति सम्झनुस् पहिला म्याक्सिमा को लागि इभन पाई मिनिमा को लागि अड पाई थाहा भइसकेपछि अड पाई पहिला यो बुझ्नुस् अब किन यो हुन्छ भन्दा यस्तो भयो हेर्नुस् यो यान हामी कति देखि लियौ यो यान भनेको 0 1 2 3 हुँदै गयो भने यो यान जुन यान लिएको छ नि यो यान 0 देखि होइन है भाइ बहिनी 1 2 3 हुँदै गयो अब सुन्नुस् तर यसैलाई यस्तो पनि लेख्न पाइन्छ के भाइ बहिनी अर 2n + 1 पाई पनि लेख्न पाइन्छ तर यति बेला यो n चाहिँ 0 देखि काउन्ट गर्नु होला है अब फेरि झन कन्फ्युजन हुन सक्छ नि त कहाँनिर 0 देखि लिने कहाँ 1 देखि लिने भन्ने कुराले तनाव बनाउन सक्छ यसरी बुझ्नुस् अब यसलाई कसरी बुझ्नुस् भन्दा भाइ बहिनीहरु सुन्नुस् है म क्लियर गराउँछु यसलाई अब यस्तो हुन्छ डिस्ट्रक्टिभ को लागि अड पाई म्याच गर्नको लागि 2n - 1 पाई पनि हुन्छ 2n + 1 पाई बाट पनि म्याच हुन्छ तर 2n - 1 पाई लेख्नु भयो भने त्यो 1 देखि सुरु हुन्छ 2n + 1 पाई लेख्नु भयो भने त्यो 0 देखि सुरु हुन्छ अब फेरि कुरा रह्यो कहाँनिर 1 देखि लेख्ने कहाँनिर 0 देखि लेख्ने भन्ने कुरामा है अब हेर्नुस् है त कहाँ 1 देखि कहाँ 0 देखि लेख्ने भन्ने बुझ्नको लागि यसरी सोच्नुस् मैले अहिले एकैछिनमा कुरा गर्छु यदि ल जनरली हाम्रो यंग्स डबल स्लिट एक्सपेरिमेन्ट गर्छौं त्यसमा आउँछ यंग्स डबल को सेन्ट्रल फ्रिन्ज इज अलवेज ब्राइट हो किन ब्राइट मा आउँछ एकैछिन कन्स्ट्रक्टिभ हुन्छ जहिले अब अलवेज ब्राइट हो यंग्स डबल स्लिट को सेन्ट्रल अलवेज ब्राइट हो अनि त्यसपछि यसको लगत्तै आउँछ फर्स्ट डार्क आउँछ भाइ बहिनीहरु तलमाथि त्यही अर्डरमा है
त्यसपछि फेरि ब्राइट आउँछ भाइ बहिनीहरू, यसलाई हेर्नुहोस् है, ब्राइट आउँछ, फेरि डार्क आउँछ। यसरी हुँदा ल सुन्नुहोस् त भाइ बहिनीहरू, सेन्ट्रल के छ, सेन्ट्रल फ्रिन्ज ब्राइट छ। सेन्ट्रल फ्रिन्जबाट हामी मेजर गर्न सुरु गर्छौँ। सेन्ट्रल फ्रिन्ज ब्राइट छ, यो सेन्ट्रलबाट मेजर गर्न सुरु गर्छौँ। सेन्ट्रल हामी जेरोथ लिन्छौँ, सेन्ट्रल जेरोथ लिन्छौँ। ब्राइट भए पनि डार्क भए पनि सेन्ट्रल जेरो हो। सेन्ट्रल जेरो भयो भने त्यसपछि अब हामीले यसलाई यो डार्कलाई जेरोथ डार्क त भन्दैनौँ नि त प्यारो भाइ बहिनीहरू, बुझ्नु भएको छ? बुझ्नुहोस् है, नबुझे सोध्नुहोस् है। सेन्ट्रल यदि ब्राइट हो भने त्यो जेरोथ ब्राइट भयो, अनि अब त्यसपछिको हामी के जेरोथ डार्क भन्ने हो र? त्यसरी जेरोथ डार्क भन्ने त होइन नि त, त्यो फर्स्ट डार्क भयो। सेन्ट्रल ब्राइट थियो, त्यसमा अब फर्स्ट यो के भयो त, यो फर्स्ट डार्क, त्यसपछि आयो फर्स्ट ब्राइट, सेकेन्ड डार्क, सेकेन्ड ब्राइट हुँदै जाँदा अब तपाईले यहाँनिर जेरोथ डार्क भन्ने देख्नुभयो र? जेरोथ डार्क भन्ने पाउनु भयो कि भएन? जेरोथ डार्क ए म्याक्स इक्वल्स टु A1 प्लस A2 हो, त्यही लेखा छ। अनि जेरोथ डार्क भन्ने पाउनु भयो कि भएन यो भन्नुहोस् त पहिला। जेरोथ डार्क भन्ने भेट्नु भयो त, अनि किन 2n प्लस 1 पाई लेख्ने त भना? अब डार्क जेरोदेखि सुरु गर्नु पर्यो भए पो 2n प्लस 1 पाई लेख्थ्यौँ। अब यसमा अरू पनि छन् इन्टरफेरेन्सका जेरोदेखि लेख्ने केसो, त्यही भएर अब अनि डिफ्र्याक्सनको त पछि बुझाउला नि सुभाष मण्डल भाइ, अहिले चिन्ता नगर्नुहोस् न ल है। अब यहाँनिर भनेपछि त्यही भएर मैले 2n माइनस 1 पाई लेख्न सिकाएको। किन? सेन्ट्रल यो जेरोदेखि ब्राइट जेरोदेखि छ भने अनि डार्क त 1 देखि गर्नु पर्यो, 1 देखि गर्दा कहाँको 2n प्लस 1 पाई लेख्ने हो, होइन नि त, त्यो नलेख्ने, 1 माइनस 1 पाई। अब तपाईँले यति बुझ्नु, यो पनि कुरा क्लियर भयो कि भएन? भयो पक्कै। नभएको भए पनि अब के बुझ्नुहोस् भन्दा, ब्राइटको लागि इभन पाई, यो त सम्झिनुहोस् है, ब्राइटको फेज डिफरेन्स इभन पाई, डार्कको फेज डिफरेन्स अड पाई। इभन पाई अड पाईले फेज डिफर हुनु पर्यो। अनि पाथ डिफरेन्स के होला? पाथ डिफरेन्स पनि घोक्ने होइन है मेरो प्यारो भाइ बहिनीहरू, घोक्न त्यति त मैले सजेस्ट गर्दिनँ। यस्तो नि भयो, यो कम्प्लिट वेभ थाहा छ नि त भाइ बहिनीहरू, सुन्नुहोस् है, यहाँनिर कम्प्लिट वेभको लेन्थ हामीलाई थाहा छ। यो कम्प्लिट 1 कम्प्लिट साइकल भयो। 1 कम्प्लिट साइकल हुँदा यहाँनिर हुने पार्टिकल र यहाँनिर हुने पार्टिकल बिचको पाथ कतिले डिफरेन्स छ? ल्याम्डाले डिफरेन्स छ। पाथ डिफरेन्स ल्याम्डा छ भने पाई अनि पाई 2 पाई, फेज डिफरेन्स कतिले हुन्छ? 2 पाईले। हेर्नुहोस् त, पाथ है, पाथ डिफरेन्स। अहिले पाथ डिफरेन्स भनेको के हो यो पनि म सिकाउँला, पहिला यति बुझ्नुहोस् त। सर मिनिमा जहिले पनि डिस्ट्रक्टिभमा मात्रै हुन्छ, अनि डिस्ट्रक्टिभ भनेकै मिनिमा त हो नि, मिनिमम के घट्यो, इन्टेन्सिटी घट्यो भने त मिनिमा भने हो के, अनि बढ्यो भने चाहिँ म्याक्सिमम भने हो नि। त्यसमा त कन्स्ट्रक्टिभमा म्याक्सिमम हुन्छ जहिले, डिस्ट्रक्टिभमा जहिले मिनिमा हुन्छ, त्यसमा नचुकिनु होला। अब हेर्नुहोस् त, कम्प्लिट वेभको लेन्थ कति छ? ल्याम्डा। ल सुन्नुहोस् है, ल्याम्डा पाथले डिफर हुन आउँदा फेज एंगल कतिले चेन्ज भयो? 2 पाईले। पाथ हेर्नुहोस् त, पाथ ल्याम्डाले चेन्ज हुन्छ भने फेज एंगल 2 पाईले चेन्ज हुन्छ। त्यसो भए अब यहीबाट किन फर्मुला लफडा फाइकस टु 2 पाई बाई ल्याम्डा इन्टु यक्स भन्ने फर्मुलातिर किन गइराख्ने भने यो जानिने होइन। तपाईँलाई मैले क्लियरली के बनाएको छु भन्दा, म्याक्सिमाको लागि इभन पाई, मिनिमाको लागि अड पाई गर्नुहोस् भनेर सिकाएको छु नि त। म्याक्सिमाको लागि इभन पाई, लागि अड पाईको मल्टिपल। त्यसो भए अब पाथमा के हुन्छ? जेरो त जेरै भयो, हेर्नुहोस् 0 0 बाई यक्स पाथमा है, यसलाई पाथ गर्नु पर्यो भने पाथ डिफरेन्समा 0 जेरै रह्यो। अनि 2 पाई फेज एंगलले चेन्ज हुँदा पाथ ल्याम्डा, 4 पाई फेज एंगलले चेन्ज हुँदा पाथ 2 ल्याम्डा, 6 पाई फेज एंगलले चेन्ज हुँदा पाथ 3 ल्याम्डा। यसरी हुँदै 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 जाँदा पाथ डिफरेन्सको अर्डर के आउने भयो? हेर्नुहोस् त, पाथ डिफरेन्सको अर्डर के हुने भयो? ल यो बुझ्नुहोस्, यो बुझिहाल्नुहोस्, यता पहिला माइन्डमा सेट गरिहाल्नुहोस्। पाथ डिफरेन्सको अर्डर पाईको टर्ममा फेजको कुरा हुन्छ भने यो ल्याम्डाको टर्ममा पाथ है, भनेपछि पाथ डिफरेन्सको अर्डर आउँछ भाइ बहिनीहरू एन ल्याम्डा। ल बुझ्नुभयो मैले भनेको? पाथ डिफरेन्स एन ल्याम्डा, एन ल्याम्डा, एन ल्याम्डा है, एन ल्याम्डा। त्यसरी नै अब हेर्नुहोस् है त, डिस्ट्रक्टिभको केसमा, इन केस अफ डिस्ट्रक्टिभमा के छ? पाई 3 पाई यसरी छ भने अब यहीँबाट तपाईँले के बुझ्नुहोस् भन्दा, पाईमा ल्याम्डा बाई 2, हेर्नुहोस् है, पाई त ल्याम्डा बाई 2, किन 2 पाई ल्याम्डा भने पाई ल्याम्डा बाई 2 भएन?
lambda by 2 3 pi 3 lambda by 2 5 lambda by 2 यसरी गर्दै जाँदा 2n minus 1 lambda by 2 गर्नु होला कुरा बुझ्नुभयो मैले भनेको यतिमा कसैलाई डाउट छ भने ह्यान्ड रेज गर्नुस् नत्र कमेन्ट लेख्नुस् म्याक्सिमममा सम्झिनु यो त एकदमै थाहा हुनु पर्यो यसलाई थाहा नभइकन त अगाडि बढ्नै हुँदैन बुझे मैले मलाई आउँछ भन्नुस् अब यहाँबाट है म्याक्सिमाको लागि इभन पाई सुरजले केही भन्न खोज्दैछ ल सुरज एकदम सिन्सियर छ पढ्नलाई सुरज बाबु भन्न कान्छ सर यो फेज डिफरेन्स इक्वल टु 2 पाई बाइ ल्याम्डा इन्टु पाथ डिफरेन्स जुन गर्नुभएको छ अलिकति म बिर्सेछु सर बुझाइदिनु यो फर्मुला यस सर 12 मा सुरुमा प्रोग्रेसिभ वेभ पढेको बिर्सेछौ ल ठीक छ फेरि सम्झाउँछु ल यहाँनिर यो कम्प्लिट वेभ छ भने कम्प्लिट वेभको लेन्थ कति ल्याम्डा यहाँनिर हुने पार्टिकल र यहाँनिर हुने पार्टिकल बीचको पाथ कतिले डिफर यो पार्टिकल यो भनेको त ल्याम्डाले डिफर भयो नि ल्याम्डाले पाथ डिफर हुँदा फेज एंगल 2 पाई किन 360 डिग्री कम्प्लिट साइकल युनिटले डिफर हुँदा 2 पाई बाइ ल्याम्डा भयो अब यहाँ कुनैलाई यक्स लेन्थले डिफर होला नि त ल यक्सले डिफर भयो भने युनिट मेथड गरे 2 पाई बाइ ल्याम्डा इन्टु यक्स गरेको यही नै फेज डिफरेन्स भयो त यक्स पाथ डिफरेन्सको केसमा फेज डिफरेन्स लिनुस् त मैले के भनेको छु भन्दा तपाईहरुलाई यस्तो भनेको छु कि मैले एकदम सजिलो गरी ब्राइटको लागि इभन पाई सम्झिने भनेको छु ब्राइटको लागि इभन पाई भनेपछि 0 भयो 2 पाई भयो 4 पाई भयो यसरी हुँदै जाँदा 0 त 0 रह्यो 2 पाई ल्याम्डा 4 पाई 2 ल्याम्डा गर्दै जाँदा यो 2n पाई को अर्डरमा आउँथ्यो भने यो चाहिँ n ल्याम्डा को अर्डरमा म्याच भयो त्यसरी नै अड पाई भयो भने डार्क अड पाई मतलब पाई 3 पाई 5 पाई गर्दै जाने अब त्यो पो किन तनाव लिने नि ल्याम्डा बाइ 2 3 ल्याम्डा बाइ 2 5 ल्याम्डा बाइ 2 गर्दै जाने त भन्ने अब यो त सम्झिनु पर्छ भाइ बहिनीहरु यति सम्झेन भने त वेब अप्टिक्स नपढे पनि हुन्छ छोड्दिनुस् आजदेखि पढ्न त्यति कुरा थाहा नभए भने अब भनेको कुनमा के लिने ब्राइटमा डार्कमा के लिने भन्ने कुरालाई त इग्नोर गर्ने भएन है मान्छे अब सम्झिनुस् म्याक्सिमम र मिनिमम को कुरा त यही त हो नि भाइ ए म्याक्स इक्वल्स टु a1 प्लस आई म्याक्स यतिमा कसैलाई डाउट छ सुरजले त सोधिहाल्यो डाउट फेज डिफरेन्स को अलि बुझ्नु भएन एल बुझ्नुस् न त ल त्यस भए फेज डिफरेन्स मा हुने भयो अनि cos 2 पाई मा 1 हुने भयो cos 4 पाई मा 1 हुने भयो यसरी गर्दै जाँदा यो अर्डरमा इभन पाई 2n पाई इभन पाई मा म्याच भयो अनि मिनिमाको लागि cos 5 -1 मा आको त बुझ्नु भयो नि a1 यता छ भने a2 यता छ ठ्याक्क उल्टो छ 180 अपोजिट मिनिमम भनेको cos 180 -1 त्यसभए 5 -1 आउन पाई हुने भयो 3 पाई हुने भयो 5 पाई यसरी अड पाई गरियो अब फेज थाहा भयो भने पाथ मिलाउन के गाह्रो छ त नि है यसरी यहाँनिर थाहा पाउनुस् है पक्कै बुझ्नुस् है यो कुरा नबुझेसम्म अगाडि बढ्दै नभन्नुस् म अगाडि बढौं र मलाई सजेस्ट गर्नुस् अगाडि बढ्नुस् सर भन्नुस् नत्र म यो नबुझेसम्म त म अगाडि जाँदै गएन है के छ अब बुझ्या हो नि ल अगाडि बढ्ने कुरा आयो ल यस सर जानुस् सर ल ठीक छ ल अब यति बुझेपछि म अगाडि बढ्न मलाई पनि सजिलो भयो किनभने डाइरेक्ट लेख्दिन सक्छु नि त अब त्यहाँनिर किन यस्तो लेख्नु भयो भन्ने क्वेशन त अब राइज हुँदैन नि त अब सुन्नुस् है इभन पाई अड पाई म्याच गर्नु होला यो पार्ट डिफरेन्स भन्ने पोइन्टको फिजिकल मिनिङ बुझ्नुस् न यस्तो हुन्छ हेर्नुस् यसको के होला कस्तो पार्ट डिफरेन्स भयो अनि कन्स्ट्रक्टिभ डिस्ट्रक्टिभ कसरी हुन गयो भन्ने कुरा डाउट लागेको छ भने यसरी सोच्नुस् यो कुनै मेन सोर्स यहाँनिर छ यो मेन सोर्सको इक्विडिस्टेन्समा हामी कुनै दुईटा स्लिटहरु बनाउँछौं के मतलब कोहेरेन्ट सोर्स यो S1 स्लिट भाइ बहिनीहरु यो S2 स्लिट S1 र S2 स्लिट अनि स्क्रिनलाई यहाँनिर राख्यो हेर्नुस् अब सुन्नुस् है लाइट त वेभको फर्ममा जान्छ नि यसरी जाँदैछ ल सुन्नुस् है कसरी जाँदैछ भन्ने कुरा आयो भने यो मेन सोर्सबाट जाने वेभलाई यसरी जाँदै थियो यसरी जाँदै गर्दा भाइ बहिनीहरु
अब भन्नुस् त मलाई यो सोर्सबाट जाने वेभको S1 स्लिटको पोइन्टमा क्रेस्ट आयो भने S2 स्लिटको पोइन्टमा के आउला यो सोर्सबाट जाने वेभको हेर्नुस् है S1 स्लिटको पोइन्टमा क्रेस्ट आयो भने S2 स्लिटको पोइन्टमा के आउला भनिदिनुस् न त मलाई के आउला ट्रप भइराछ ल यसमा S1 स्लिटको पोइन्टमा कसले बनायो फेरि ट्रप भनेर खुसी हेर न यस्तो गल्ती गर्दिने अब यहाँनिर हेर यो मेन सोर्सबाट जाने वेभको ल हेर है मेन सोर्सबाट जाने वेभको S1 मा क्रेस्ट आउँदा S2 मा ट्रप कसरी हुन्छ भने यसरी हेर्नुस् त यो सोर्सबाट S1 जति डिस्टेन्समा छ S2 पनि त्यति नै डिस्टेन्समा छ त्यसपछि यो जुन मिडियममा गएको छ यो पनि त्यही मिडियममा गयो भने त्यसपछि यो मेन सोर्सले यता सुरुमा क्रेस्ट यता ट्रफ दिएर पठाउने भन्ने पनि काई हुन्छ त भने त्यसो भए अब सम्झिनुस् कि इक्विडिस्टेन्समा यो मेन सोर्सबाट S1 जति डिस्टेन्समा छ S2 त्यति नै डिस्टेन्समा छ त्यसो भए S1 मा क्रेस्ट आयो भने S2 मा पनि क्रेस्ट S1 मा ट्रफ आएको छ भने S2 मा पनि ट्रफ पहिला यसमा कन्फ्युजन नहोस् है अब त्यसपछि स्लिटको सेन्ट्रल पोजिसनमा हेर्नुस् O मा सेन्ट्रल पोजिसन O मा जाँदा S1 स्लिटबाट आउने वेभ O मा आइपुग्दा र S2 स्लिटबाट आउने वेभ O मा आइपुग्दा दुईटैको लेन्थ बराबर छ कि छैन यति भन्नुस् त S1 स्लिटबाट O मा आउने वेभको लेन्थ र S2 स्लिटबाट O मा आउने वेभको लेन्थ बराबर छ कि छैन मलाई यो भन्नुस् छ इक्वल छ S1 स्लिटबाट O मा आउने वेभ र S2 स्लिटबाट O मा आउने वेभको लेन्थ बराबर छ भने S1 मा क्रेस्ट स्टार्ट थियो भने S2 मा पनि क्रेस्ट स्टार्ट छ अथवा S1 बाट ट्रफ स्टार्ट थियो भने S2 बाट पनि ट्रफ नै स्टार्ट छ त्यसो भए S1 को O मा क्रेस्ट आइपुग्यो भने S2 को O मा पनि क्रेस्ट नै आउने त हो नि अथवा S1 को O मा ट्रफ आयो भने S2 को O मा पनि ट्रफ आयो भने यहाँ कन्स्ट्रक्टिभ मिटिङ भयो कि डिस्ट्रक्टिभ यति भनिदिनुस् मलाई अब कन्स्ट्रक्टिभ मिटिङ भयो कन्स्ट्रक्टिभ मिटिङ हुन गयो है कन्स्ट्रक्टिभ किन क्रेस्टसँग क्रेस्ट ट्रपसँग ट्रप सुपरपोज हुँदा कन्स्ट्रक्टिभ बनाएर मैले हो अघि कुरा आएको थियो नि त्यसबाई सेन्ट्रल फ्रिन्ज इज अलवेज ब्राइट यसलाई त ब्राइट नै हुने भयो रिजल्टिङ एम्प्लिट्युड बन्ने भयो अब तपाईलाई 12 मा व्हाई सेन्ट्रल फ्रिन्ज इज अलवेज ब्राइट भनेर क्वेशन सोध्थ्यो नि 2 मार्क्सको क्वेशन देख्न यसरी मिलाएर लेख्नु त पर्ने हो अब यहाँ व्हाई सेन्ट्रल अलवेज ब्राइट भनेर सोध्ने होइन अब सेन्ट्रल के हुन्छ भन्दा अब सेन्ट्रल अलवेज ब्राइट हुन्छ भन्ने कुरामा डाउट चाहिँ नरहोस् है सेन्ट्रल इज अलवेज ब्राइट सेन्ट्रल ब्राइट त्यसो भए ल यो पी पोइन्ट को फ्रिन्ज के हुन्छ थाहा छैन हामीलाई सेन्ट्रल ब्राइट हो भने पी पोइन्ट को फ्रिन्ज के होला अब थाहा छैन मलाई सेन्ट्रल ब्राइट हो भने पी पोइन्ट को फ्रिन्ज के होला अब यसलाई मैले चेक गर्न खोज्दै छु ल हेर्नुस् है सेन्ट्रल ब्राइट हो भने पी पोइन्ट को फ्रिन्ज के होला ल चेक गरौँ S1 बाट P मा पुग्ने वेभ र S2 बाट P मा पुग्ने वेभको लेन्थ बराबर छ कि छैन मलाई यति भनिदिनुस् त पहिला S1 बाट P मा पुग्ने वेभ र S2 बाट P मा पुग्ने वेभको लेन्थ बराबर छ त छैन कुन बढी लामो S1 बाट P मा पुग्ने वेभ र S2 बाट P मा पुग्ने वेभको लेन्थ बराबर त छैन कुन बढी लामो छ S2 बाट जाने वेभको लेन्थ बढी छ नि छैन र देखिरहनु भएको छ नि क्लियरली S1 बाट P मा पुग्ने वेभ भन्दा S2 बाट P मा पुग्ने वेभको लेन्थ बढी छ मतलब उले धेरै डिस्टेन्स ट्राभल गर्नु पर्या छ त्यसपछि S1 र S2 P मा S2 P कति लामो छ त ल हेरे है मैले यसरी पर्पेन्डिकुलर ड्रा गरे m भनेपछि अब हेर्नुस् त S1 P र MP को लेन्थ बराबर हो त S1 P र MP त बराबर थियो नि त S1 P र MP बराबर थियो S1 P भन्दा S2 P कति लामो S1 P भन्दा S2 P कति लामो हेर्नुस् त S1 P भन्दा S2 P यति S2 m ले लामो छ कि छैन S1 P भन्दा S2 P कति लामो ते S2 m ले लामो छ that लामो इज कल पाथ डिफरेन्स त्यही जति लामो हुन गए जति फरक पर्यो त्यो नै पाथ डिफरेन्स त हो नि that लामो इज कल पाथ डिफरेन्स
ए नरेन्द्र भन बाबु। सर अनि न्युटन रिङमा सेन्ट्रल डार्क कर्व किन हुन्छ? ए बाबु पढ्न देऊ न, अहिले हतार नगर न, त्यही आउँदा पढाउला नि। अहिले त्यसको रिलेटेड कुरा गर्न थाल्यो भने तिमीले फेरि यताका के बुझाउँछौ र मैले त्यही कन्सेप्ट कन्फ्युज भयो ल है। अब त्यसो भए कन्फ्युज त मैले पढाइसकेपछि कन्फ्युज हुनु भएन नि त। नपढ्दैको कन्फ्युजनलाई त हामीले एउटा मान्न सकिन्छ, पढेपछि कन्फ्युज हुनु हुँदैन। त्यो पढेकै छैनौ न्युटन सिंह। अब सुन, अब यहाँनिर ओहो ह्यान्डरेज गर्यो, मलाई यसलाई बुझाउनु दिँदैनौ क्या? ल अब सुन है त, S1P भन्दा S2P कुन बढी लामो? S2P। कतिले लामो? S2M। द्याट लामो इज कल्ड पाथ डिफरेन्स। यो पाथ डिफरेन्स। अब यो पाथ डिफरेन्स हेर त भाइ बहिनीहरू, यस्तो वेभको साइकलको अर्डरमा डिफर हुन जान्छ नि त। यस्तो हुन्छ भने कम्प्लिट साइकल सुन है, ल्याम्डा यतिले मात्रै डिफर भएको भए, यतिले मात्रै डिफर भएको भए भन्नुको मिनिङ वेभको हाफ साइकल ल्याम्डा बाई 2 ले मात्र, ल्याम्डा बाई 2 ले मात्र, सेन्टरमा त डिफरै थिएन। त्योभन्दा माथि तल त अब डिफरेन्स हुने पोइन्ट आउँछ नि त। एउटाले बढी डिस्टेन्स ट्राभल गर्नुपर्छ, अर्कोले कम ट्राभल गर्नुपर्छ भनेपछि अब त्यसो भए S1 बाट र S2 बाट जाने वेभको पाथमा यतिले मात्रै एउटाको साइकल बढी भएको भए, यति भन्दा हाफ साइकल ल्याम्डा बाई 2 ले डिफर भएको भए, यो पोइन्टमा S1 बाट जानेको क्रेस्ट पुग्थ्यो भने S2 बाट जानेको ट्रप पुग्ने थियो। ल्याम्डा बाई 2 पाथ डिफरेन्स हुन्थ्यो भने S1 बाट जानेको यो ठाउँमा क्रेस्ट मिटाउँदा S2 बाट जानेको ट्रप मिटाउने थियो। मतलब डिस्ट्रक्टिभ सुपरपोजिसन हुने थियो। डिस्ट्रक्टिभ सुपरपोजिसन हुनाले त्यो फ्रिन्ज डार्क हुने थियो, डार्क। त्यसैले यो नम्बर यतिले डिफर भएको भए, यतिले मतलब यो फुल साइकल भयो भाइ बहिनीहरू। र यसरी हुँदै जाँदा यो फुल साइकल मतलब ल्याम्डाले डिफर भएको भए, ल्याम्डाले डिफर भएको भए, ल्याम्डा भनेको फुल साइकलले डिफर भएको भए, एउटाको त्यो ठाउँमा क्रेस्ट पुग्दा अर्कोको पनि क्रेस्ट नै मिटाउने थियो, एउटाको ट्रप मिटाउँदा अर्कोको पनि ट्रप मिटाउने थियो। मतलब अब फेरि अर्को हाफ साइकल थपिएर 3 ल्याम्डा बाई 2 ले डिफर भएको भए फेरि डिस्ट्रक्टिभ हुने थियो। फेरि अर्को हाफ साइकल थपेर 2 ल्याम्डाले डिफर भएको भए त्यो पोइन्टमा कन्स्ट्रक्टिभ। यस्तो भन्न खोजा हो के पाथ डिफरेन्सको मिनिङ यो है। अब यहाँनिर कुरा के रह्यो भन्दा अब तिमीहरूले बुझ्नुपर्ने पोइन्ट यही त हो नि, मैले कुरा गरेको तिमीहरूसँग। यस्तो भयो, ल्याम्डाले ल हेर है, यहाँनिर हेर त, ल्याम्डाले पाथ 0 त सेन्ट्रल भयो, ल्याम्डाले डिफर अथवा 2 ल्याम्डाले डिफर और 3 ल्याम्डाले डिफर और 4 ल्याम्डाले डिफर हुने पोइन्ट जतिमा कन्स्ट्रक्टिभ मिटिङ हुन्छ, मतलब ब्राइट फ्रिन्ज बन्छ। अथवा ल्याम्डा बाई 2 ले डिफर, 3 ल्याम्डा बाई 2 ले डिफर, 5 ल्याम्डा बाई 2 ले डिफर भनेको हाफ साइकल, अनि 1.5 साइकल, यो 1.5 साइकल, यो 2.5 साइकल, यसरी डिफर हुने पोइन्टमा डिस्ट्रक्टिभ मिटिङ हुन्छ, डार्क हुन्छ। अब त कन्फ्युजन नराख त कसैले पनि। कन्स्ट्रक्टिभ मिटिङ हुँदा के हुन्छ? कन्स्ट्रक्टिभ मिटिङ हुँदा के हुने भयो? ल्याम्डाले पाथमा डिफर हुन गयो भने, सम्झिने भयो भने यति मैले गरेको कुराहरू सम्झ्यो भने जस्ता सुकै अब्जेक्टिभ क्वेसनहरू पनि डिल गर्न सक्छौ है। त्यसमा कुनै पनि छैन, बजारमा जुनसुकै क्वेसन पाए पनि गर्न सकिहाल्छौ। अब यसबाट बुझ त, ल्याम्डाले डिफर ब्राइट हुन्छ, ल्याम्डा बाई 2 को यसमा भन्छ यसरी डिफर भयो, ल्याम्डा बाई 2 को अड मल्टिपल 1 ल्याम्डा बाई 2, 3 ल्याम्डा बाई 2, 5 ल्याम्डा बाई 2 भन्छ यसरी डिफर भयो भने डार्क हुन्छ भन्छ। अब बुझ्नु पर्ने पोइन्ट यही रह्यो, पाथ डिफरेन्स n ल्याम्डाले पाथ डिफर भयो भने ब्राइट, 2n - 1 ल्याम्डा बाई 2 ले पाथ डिफर भयो भने डार्क। यसमा त अब कसैलाई पनि कन्फ्युजन पक्कै डिस्ट्रक्टिभ हुन्छ, डार्क हुन्छ। हो डिस्ट्रक्टिभ भनेकै डार्क भए। अब यसरी बुझ्नु पर्यो। यतिमा कसैलाई डाउट छ? ह्यान्डेज गर। अब जस खै त लेखेको त्यहाँनि छैन हैन, कन्फ्युजन पक्कै पनि कन्फ्युजन त नराखौँ है। नो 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 डाउट। अब त्यसो भए हामी लाग्यौँ भेरी मस्ट इम्पोर्टेन्ट यङ्स डबल स्लिट एक्सपेरिमेन्ट। यङ्स डबल स्लिट एक्सपेरिमेन्टमा अब कुरा के हुन्छ भन्दा भाइ बहिनीहरूलाई हेर है त, यङ्स डबल स्लिट एक्सपेरिमेन्टमा अब मैले तिमीलाई यहाँनिर कसरी सिकाउँछु त 12 मा पनि मजाले पढायो भने
अब 12 मा पढेको, त्यही भएर त्यो डेरिभेसनतिर मैले लग्दिनँ, त्यो तपाईँहरूलाई पनि चाहिँदैन। अब एकैचोटि मैले गर्ने कुरा अब यहाँ के रह्यो भन्दा भाइ बहिनीहरू सुन्नुहोस् है, यहाँनिर आउने कुरा y = हामीलाई थाहा हुनु पर्यो पहिला। सेन्ट्रलदेखि यो पी पोइन्टको फ्रिन्ज हेर्नुहोस् है, ल यस्ता दुईटा स्लिटहरू छन्, यो सेन्ट्रल ब्राइट छ, यो सेन्ट्रल जहिले ब्राइट, सेन्ट्रलबाट पी पोइन्टको फ्रिन्जको डिस्टेन्स y। अझ यो फिगरमा यस्तो भयो, y = तपाईँ अब यक्स डी मा कसैलाई कन्फ्युजन छ? y = यक्स डी मा कसैलाई कन्फ्युजन छ कि छैन? यस्तो भयो के, यो सेन्ट्रल ब्राइट, यसमा दुईटा स्लिट S1 र S2 स्लिट छन् है, दुईटा स्लिट बीचको सेपरेसनलाई स्मल डी लेख्यौं, S1 र S2 स्लिट बीचको सेपरेसनलाई, स्लिट र स्क्रिन बीचको डिस्टेन्सलाई हामी क्यापिटल डी लेख्यौं। अनि स्लिटको सेन्ट्रल पोजिसनमा त जहिले ब्राइट हुन्छ, ओ भयो, यसलाई ओरिजिनको टर्ममा ल्याउँ। अनि यो पोइन्टमा पी पोइन्टमा मेबी ब्राइट अर डार्क, त्यो पोइन्टको फ्रिन्जको डिस्टेन्सलाई y लिए मैले। S1 बाट p मा पुग्ने वेभ र S2 बाट p मा पुग्ने वेभको पाथ डिफरेन्स कति? पाथ डिफरेन्स यो यक्स ल्याउँ नि हामी, यक्स पाथ डिफरेन्स छ भने अब सम्झिनुहोस् है, y = यो क्याल्कुलेसनतिर अहिले मैले लगिन तपाईहरुलाई, y = के आउँछ? यक्स / d। अब तपाईले यो पेज भरिको यो केही घोक्ने होइन है, यो गर्ने नै होइन, यसरी लाग्ने नै होइन है। मैले तपाईलाई क्लियरली अब यहाँ के सिकाउन खोज्दैछु भन्दा यति y बुझ्नुस्, y = यक्स / d बुझ्नुस्। यो थाहा छ भने यो थाहा हुनै पर्यो। यति थाहा भएपछि यो दुई पेज हेर्नै पर्दैन है, यो दुई पेज हेर्न त्यो नलाग्ने। अब के गर्ने भन्दा यो यक्सको ठाउँमा यदि ब्राइट हो भने, पी पोइन्टको फ्रिन्ज ब्राइट हो भने यक्सको ठाउँमा n लैम्डा लेख्ने। जस्तै पी पोइन्टको फ्रिन्ज फिफ्थ ब्राइट हो भने y5 = के गर्ने, n को ठाउँ n लैम्डा, यक्सको ठाउँमा n लैम्डा, n भनेको फिफ्थ 5 लैम्डा /d गर्ने। अब लैम्डा d र d त दिएको हुन्छ, बाँकी भ्यालु पुटिङ एन्ड सल्युटिङ गर्ने। मतलब यदि पी पोइन्टको फ्रिन्ज ब्राइट हो भने yn = n लैम्डा यक्स /d, यसमा 1 2 3 4 हुँदै जाने भयो। अनि पी पोइन्टको फ्रिन्ज डार्क भने यक्सको ठाउँमा के लेख्ने, त्यही भएर त पाथ डिफरेन्स बुझ्नु पर्यो नि, 2n - 1 λ/2 युज गर्ने भाइ बहिनी, 2n - 1 λ/2 युज गर्ने। त्यसो गर्दा y = 2n - 1 λ/2d यो आयो। मतलब यो x को ठाउँमा 2n - 1 λ/2 युज गरियो, अरु त d र d एज इट इज छँदैछ। अब फर्स्ट सेकेन्ड थर्ड फोर्थ फिफ्थ भन्यो भने n को ठाउँमा भ्यालु राख्दै जाने त हो नि। डाउट? अब त्यसै नै हेर्नुस्, यहाँनिर यति बुझिसके पछिको केसमा ल अब यहाँनिर कुरा के आउने भयो भाइ बहिनीलाई, हेर्नुस् त यो डार्क ब्राइट को केस कसरी लेख्ने भन्ने कुरामा अब कन्फ्युजन नरहोस् है, अब कन्फ्युजन नरहोस्। त्यसो भए यहाँनिर आउने भयो भाइ बहिनीहरू, अब कुरा के आयो भन्दा अब फ्रिन्ज विड्थ को कुरा गरौँ न। फ्रिन्ज विड्थ बीटा भनेको सेपरेसन बिट्विन टु कन्सिक्युटिभ ब्राइट अर डार्क। मतलब ल y2 - y1 नै लेखेँ मैले, अथवा y3 - y2 लेख्नुस्, y4 - y3 लेख्नुस्, जुन लेख्नुस् न, तर यसरी जानु पर्यो है। अब यसबाट कुरा के आउने भयो, y2 - y1 लिँदाखेरि अब सेकेन्ड ब्राइट हो भने 2 λ/d माइनस λ/d आयो, λ/d आयो। अथवा डार्क को गर्नुस् न, यही आउँछ भनेको ब्राइटबाट गरे पनि डार्कबाट गरे पनि बीटा के आउँछ, बीटा = यो सम्झिनुस् है, बीटा = λ/d। यसले के इन्फर्मेसन दिन्छ, कन्सिक्युटिभ ब्राइटहरु बीचको जति सेपरेसन छ, कन्सिक्युटिभ ब्राइट एन्ड डार्क फ्रिन्ज लाइनिङ अर्डर सर, त्यही भयो भनेपछि अब यहाँबाट के हुने भयो भन्दा कन्सिक्युटिभ ब्राइटहरु बीचको जति सेपरेसन छ, कन्सिक्युटिभ डार्कहरु बीचको सेपरेसन पनि त्यति नै हुनु पर्यो के यसमा, किनभने यही त कुरा आयो नि, यस्तो भइदियो। ल यहाँनिर हेर्नुस् त, कन्सिक्युटिभ ब्राइटहरु बीचको जति छ, ब्राइटर अलि बढी विड्थको नि डार्क यस्तो कम भएको भए यो सेपरेसन बराबर त कहाँ आउने थियो त, आउने थिएन नि। भनेपछि कन्सिक्युटिभ ब्राइटहरु बीचको यो ब्राइटको जति सेपरेसन छ, डार्क पनि त्यति नै सेपरेसन, भनेपछि इक्वल सेपरेसनमा यसमा फ्रिन्जमा ब्राइटहरु जति विड्थ छ, डार्क पनि त्यति नै विड्थ, फेरि ब्राइटको जति विड्थ, डार्क पनि त्यति नै विड्थ हुन्छ भन्ने बुझ्नुस् है। डार्क र ब्राइट विड्थ सेम हुन्छ। अनि यसमा फ्रिन्जहरुको शेप कस्तो हुन्छ भने अब यहाँ त्यो प्रुभ गर्न लाग्नुस्, त्यो फ्रिन्जहरुको शेप टक्क दिमागमा सेट गरिहाल्नुस्, हाइपरबोलिक।
त्यो लामो म्याथमेटिकल डेरिभेसन चाहिँ जानु पर्दैन यसमा हाइपरबोलिक सेप हुन्छ फ्रिन्जहरू भन्ने बुझ्नुस् है हाइपरबोलिक सेप टाइपका फ्रिन्जहरू यस्ता बन्दिने जान्छन् अब यसबाट भाइ बहिनीहरु तपाईलाई क्वेशन के सोधिदिन सक्छ भन्दा जस्तै सेकेन्ड ब्राइट फ्रिन्जको विड्थ 10 to the power minus 2 mm छ भने what is the width of 10th bride भने यही क्वेशन सोध्छ 10th bride को width कति होला all the fringes are of equal width 10 to the power minus 2 mm यही नै हुने त हो नि all the fringes are of equal width सबै फ्रिन्जहरुको width बराबर हुन्छ भनेपछि सेकेन्ड ब्राइड फ्रिन्जको जति width छ 10th को पनि त्यति नै हुन्छ यसरी बुझ्नुस् अनि यहीबाट अर्को कुरा पनि बुझ्नुस् बीटा इक्वल्स टु लैम्डा डी बाई डी देख्नु भयो नि बीटा इक्वल्स टु लैम्डा डी बाई डी बीटा इज डाइरेक्टली प्रोपोर्शनल टु लैम्डा भाइ बहिनीहरुलाई यहाँ हेर्नुस् क्वेशन यो त त्यसै चाहिँ गर्न सकिहाल्नुहुन्छ when Young's double slit experiment is performed in water then fringe width beta is directly proportional to lambda अब यसैमा lambda beta in air to that in medium beta in air र beta in medium equals to wavelength in air and wavelength in medium भनेर लेख्न पाइयो किन d र d त उही राख्ने त हो नि जुनसुकै मिडियममा पनि अब यो भयो त्यसमा अनि थाहा छ नि त तपाईलाई mu equals to c by v थाहा छ नि त mu equals to c by v c velocity of light in air and velocity of light in medium frequency मा चेन्ज आउँदैन भनेपछि frequency constant हुनाले wavelength in air अपन wavelength in medium लेख्न पाइयो यो फ्याक्टर हेर्नुस् त यो भनेकै mu भयो कि भएन mu अनि बीटा medium is equals to बीटा air अपन mu अब यहीबाट यो रिलेसन पनि सम्झिनुस् है न्युमेरिकली सोधिन सक्छ बीटा air equals to बीटा medium equals to बीटा air अपन बीटा इन air अपन mu अब त्यसो भए बीटा इन air अपन mu अब कुरा रह्यो mu equals to यसरी बन्दियो वा air मा फ्रिन्ज विड्थ 1 mm छ बीटा इन air 1 mm छ वाटर मा कति होला 4/3 mu भएको वाटर मा फ्रिन्ज विड्थ कति होला भनि सोध्यो भने अब बीटा इन वाटर इक्वल्स टु air मा 1 mm mu 4/3 गर्दा 3/4 mm न्युमेरिकली पनि गर्न सिक्नुस् है घट्ने कुरामा त शंकै छैन घट्ने कुरामा किन शंका छैन भने बीटा डाइरेक्टली प्रोपोर्शनल टु वेभलेन्थ एयर मा बढी हुन्छ वाटर मा कम हुन्छ मतलब डेन्सर मा कम हुन्छ वेभलेन्थ घटे पनि बीटा पनि घट्ने भए डाइरेक्ट यसरी गर्ने यो इक्वेशनलाई न्युमेरिकली पनि दिन सक्छ यसरी डिल गर्नुस् है न्युमेरिकली पनि दियो भने यसरी डिल गर्नु पर्यो छ कुनै डाउट एनी डाउट छ कि छैन नो डाउट अब यसमा यो पनि हेर्नुस् इन्टरफेरेन्समा अब के हुन्छ पार्ट डिफरेन्स पार्ट डिस्ट्रक्टिभ 2n + 1 पाई किन अड पाई भने अनि मैले अड पाई कुन म्याच हुन्छ यो हुन्छ अड पाई यो भयो कुनलाई वान्स मोर भन्नुभयो म्यु वालालाई विशाल ल म्यु वालालाई वान्स मोर भना भए यस्तो भयो है यहाँनिर फ्रिन्ज विड्थ इज डाइरेक्टली प्रोपोर्शनल टु लैम्डा अब बीटा डाइरेक्टली प्रोपोर्शनल लैम्डा बीटा एयर अपन बीटा मीडियम इक्वल्स टु वेवलेन्थ इन एयर अपन वेवलेन्थ इन मीडियम लेख्न पाइयो mu equals to c by b थाहा छ c velocity of light in air अनि velocity equals to the frequency into wavelength हो नि अब फ्रिक्वेन्सी त काई पनि चेन्ज हुँदैन फन्डामेन्टल प्रोपर्टी फ्रिक्वेन्सी त दुईटै एयर मा होस् कि मिडियम मा एउटै हुन्छ वेवलेन्थ इन एयर अपन वेवलेन्थ इन मिडियम यो भनेको म्यु लेख्न पाइयो त्यसबै बीटा मिडियम इक्वल्स टु बीटा एयर अपन म्यु क्वेशन के भने एयर फ्रिन्ज विड्थ छ भने 4/3 म्यु भएको वाटर मा कति होला भने त बाँकी भ्यालु पुटिङ एन्सर लुटिङ त हो नि है अब यसमा पनि झुक्किदैनौ हामी अब यसबाट एउटा यो टर्म पनि बुझ्नुस् न डिफ्र्याक्सनको त डिफ्र्याक्सनमा गरौँला अनि बीटा डाइरेक्टली प्रोपोर्शनल टु लैम्डा को कुरा गरौँ नि वेवलेन्थ रेड लाइट को सबभन्दा बढी हुन्छ वेवलेन्थ वायलेट लाइट को सबभन्दा कम हुन्छ भाइ बहिनीहरु त्यसभए बीटा पनि सबभन्दा बढी कुनको रेड लाइट को सबभन्दा बढी वायलेट लाइट को सबभन्दा सानो भयो फ्रिन्ज विड्थ यस्तो हुने भयो तपाई रेड लाइट फ्रिन्ज विड्थ घट्ने थियो when white light is used when
व्हाइट लाइट युज गरियो भने के होला व्हाइट लाइट इज युज्ड अब व्हाइट त सातवटै हो नि व्हाइट लाइट इज युज्ड अब व्हाइट लाइट युज गर्दा के हुन्छ भन्दा त्यहाँ सातवटैका भायोलेट भायोलेटका रेडका ग्रीनका कोहेरेन्टहरु सुपरपोज भएर यस्तो हुने थियो भायोलेटका फ्रिन्ज सबभन्दा कम विड्थका हुन्थे भनेपछि भायोलेटले इन्नर पार्टमा भायोलेट हुने थियो BI B G Y BIBGYOR यसरी सातवटा डिफ्रेन्ट कलरका आफ्ना प्याटर्नका फ्रिन्जहरु बन्ने थिए भाइ बहिनीहरु यस्ता कलरफुल फ्रिन्जहरु अब्टेन हुने थिए यदि अब यहाँबाट के हुन्छ भन्दा यदि पोलिक्रोमेटिक व्हाइट लाइट युज गरे पनि कस्तो हुने भयो कलरफुल फ्रिन्जेस जुन यो सेन्ट्रल पार्ट छ नि भाइ बहिनी यो सेन्टरमा के हुन्छ सेन्टरमा हुन्छ व्हाइट हुन्छ सेन्टरमा व्हाइट हुन्छ किन सातवटै मिक्स हुन्छ नि यहाँनिर त सातवटै मिक्स भयो भने व्हाइट भयो त्यो व्हाइटलाई घेर्नको लागि सुरुको घेरा कुनको सुरुको घेरा हुन्छ भायोलेटको अन्तिम घेरा हुन्छ रेडको त्यसभए अब व्हाइट लाइट इज युज्ड इन YTSA यंग्स डबल स्लिट एक्सपेरिमेन्टमा व्हाइट लाइट इज युज्ड गर्यो भने के हुने भयो त सेन्ट्रल फ्रिन्ज बिकम्स सेन्ट्रल ब्राइट फ्रिन्ज अफ सेन्ट्रल पार्ट अफ ब्राइट फ्रिन्ज के हुने बेलामा मिलाएर लेखिदिन्छु है central part of bright fringe will be central part of bright fringe will be white surrounded by like surround गर्ने भयो surrounded by colorful fringes surrounded by colorful fringes surrounded by colorful fringes in the order of BI BG YOR from inner to outer outer inner मा violet outer मा red यसरी सराउन्ड गर्छ भन्ने बुझ्नु पर्यो है ल अब त्यसो यहाँनिर इनर टु आउटर यसरी नै बुझ्नुस् अप्सन दिँदाखेरि यति मैले यो लेखिदिएको पोइन्ट सम्झिनु भयो भने मजाले अब डिल गर्न सकिहाल्नुहुन्छ है भनेपछि सेन्ट्रल पार्टमा व्हाइट हुन्छ जसलाई सराउन्ड गर्ने गरी BIBGYOR कलरफुल फ्रिन्जहरु अब्टेन हुन्छन् ल त्यसो भए अब यसमा हाम्रो क्याउला भन्ने कुरामा त अब तनाव छँदै छैन केही सोध्नु छ भने ह्यान्ड रेज गर्नुस् नत्र आजलाई हामी टाटा बाइ बाइ गर्छौं है त सुरज अग्रहरीले केही सोध्न खोज्दैछ सुरज भन्न गान्छ सर यो भनिराख्नु भएको छ हजुरले कि फ्रिक्वेन्सी मतलब मिडियम चेन्ज हुँदाखेरि फ्रिक्वेन्सी चेन्ज हुन किन सर फ्रिक्वेन्सी त चेन्ज हुँदैन फ्रिक्वेन्सी त फन्डामेन्टल प्रोपर्टी सोर्सको क्यारेक्टरिस्टिक्स हो एकैचोटी है मैले कतिचोटी टक टक पारे तीन चोटी यो त्यो पानी भित्र हुनेहरुले 4 चोटी सुन्छ कि 2 चोटी 3 चोटी भनेपछि त सोर्सको क्यारेक्टर हो के मिडियमले चेन्ज गर्दैन यति सिम्पल यही एक्जाम्पल बुझ्यो भने जिन्दगीभर तिमीलाई दुःख दिदैन भनेपछि फ्रिक्वेन्सी इज द फन्डामेन्टल प्रोपर्टी फ्रिक्वेन्सी कहिले काहीँ पनि चेन्ज हुँदैन कुरा बुझौ ओके सर ल सुभाष भाइ के थियो भने हाल सर यहाँ एउटा क्वेशन थियो सर An astronomical telescope has a magnifying power 10. The focal length of objective is बिस्तारै भन्न न मैले सम्झिनु परेन म्याग्निफाइङ पावर 10 अनि The focal length of objective is भने हो म्याग्निफाइङ पावर 10 अनि फोकल लेन्थ अफ अब्जेक्टिभ भन्न सोधा छ क्वेशन मिसिङ त्यहाँ के आइपिस को कुनै एउटा दिनु पर्यो यो सोलुसनमा चाहिँ 2 हाले अनि केही भनेन भने त फार पोइन्टले नि एफओ पनि एफी गर्ने अब म्याग्निफाइङ पावर 10 छ अनि एफओ कति भन्न त त्यसै त अलि मिलेन नि त यम अनि एफी अथवा कुनै एउटा दिनु पर्यो कुन बुकबाट मोड्युलकै हो सर मलाई थाहा भयो मोड्युलको एउटा त्यहाँ मिसिङ छ हो मोड्युलको क्वेशन नम्बर सायद त्यो कति होला भन्दा मसँग त थाहा भएन क्वेशन नम्बर त्यसको हुनुपर्छ त्यही 21 22 हो 1313 छ सर एमओई 2011 मा सोधेको क्वेशन रहेछ हैन त्यही त त्यहाँ त्यो एउटा एफी छुट्या हो मलाई थाहा छ त्यो मिलाउनु पर्छ ल अरु क्वेशन कसैको केही छैन भनेपछि के टाटा बाइ बाइ गरौँ
हेर न सोध्न पाउँदा पनि सोध्दैनौ अनि अरु बेला ग्याङ गरिरहन्छौ। ल टाटा बाई बाई त्यसबाई टाटा बाई बाई टाटा बाई बाई। सर ए ल भनिहाल। सर एउटा के भन्छ मैग्निफिकेशन पावर जो कंपाउंड माइक्रोस्कोप को सिंपल माइक्रोस्कोप को र एस्ट्रोनोमिकल टेलिस्कोप को सबै बताइदिनु त। एस्ट्रोनोमिकल टेलिस्कोप को थाहा छ तर कंपाउंड माइक्रोस्कोप को थाहा छैन सर, बताइदिनु। पढाउँदा थिएनौ मुर्खा। ल फेरि एकचोटि सुन। नाइ म थिएन सर, म थिएन। अनि किन नभएको त? नहुने किन? म अस्ति नै जोइन गरेको सर। ए ल सिम्पल माइक्रोस्कोपको नियर पोइन्टमा 1 + d/f, फार पोइन्टमा d/f। अब डी दिन्छ, डी भनेको 25 एफ क्वेसनले दिन्छ। अनि कम्पाउन्ड माइक्रोस्कोपमा त साह्रै सजिलो नि, मैले m = ट्याक्क MO × ME सम्झिने भनेको छु। अरु तनाव नलिने, MO को ठाउँमा VO/U, ME को ठाउँमा टक्क ल्याएर सिम्पल माइक्रोस्कोप जोड्दिने FE गरेर है। नियर फारमा पनि ठ्याप्प VO/U, सिम्पली d/f। कति सजिलो के, यस्तो सजिलो पनि कहीँ पाउँछौ? अनि टेलिस्कोपको केसमा नियरमा FO/FE 1 + A कम्पाउन्डसँग झुक्किन सक्छ है भन्ने तनावले नि d/f वाथ्यो भने यहाँ FE/D गरिदिने है। फारमा FO/FE सक्यो बाबु तिम्रो क्वेसनको एन्सर। ल सुमिना भन्न। हेलो सर। हजुर भन। सर यो हाम्रो छुटेकोहरू फेरि रिभाइज हुन्छ, उदाहरण एभ्रिएसन भन्दा अगाडिको छुट्या छ है सर, ढिलो जोइन भएको थियो म। त्यसलाई केही सल्युसन आउला नि त, अब पढ्दै जाऊ के, अहिले कन्टिन्यू जहाँ पुगेको छ त्यसैमा। अब अरु कसैलाई केही सोध्नु थियो? नविज्या थापा। यो 1 + d/f = d/f कसरी भयो सर? अब त्यो त प्रुभै गरेर देखाएको थियो नि। अब अहिले त्यो फेरि बुझाउन लाग्यो भने त जान्छ नि त टाइम। फर्मुला सम्झिराख माइन्डमा टक्क कम्पाउन्ड माइक्रोस्कोपको। यो मैग्निफिकेशन पावर हो के? d/f हो? ए के सर सिंपल माइक्रोस्कोप होइन सर? यो कम्पाउन्ड, यो सिम्पलको, यो कम्पाउन्डको अनि यो टेलिस्कोपको। ल सर। खुसी सिलवाल, ल सोध के थियो? सर हजुर यो क्वेशन चाहिँ के अगाडि के यो रिफ्लेक्सन एट प्लेन सर्फेस को है, मैले गरे थिए मिलेन, गर्दिनु न ल। क्वेशन भन्छ के क्वेशन मलाई a fish rising vertically at the speed 3 m/s। फेरि एकचोटी। a fish rising vertically at a speed 3 m/s। fish rising vertically at 3 cm/s। अब यो क्वेशन यस्तो हेर, मैले बुझे, मेरो क्वेशन आइसक्यो, मलाई थाहा भइसक्यो। observes a kingfisher diving at speed 9 cm/s towards the surface of water of μ/3। what is the actual speed of diving? मैले भन्दै तिम्रो क्वेशन म कन्ट हुन्छ। अब यहाँनिर यस्तो हुन्छ कि यो स्पिड टाइपको त अहिले तिमीलाई यो दिँदैन, त्यही पनि सोधिहाल्यो भन्न त मैले भनिदिइहाल्छु। यहाँ माछाले चरा हेर्दैछ भने y = माछा आफू यक्समा छ भने चरालाई उसले भएभन्दा माथि देख्छ μh, अनि यसलाई μ × h हुन्छ। यसलाई डिफरेन्स गरेर dy/dt अनि यसलाई dx/dt प्लस μ × dh/dt। यो भनेको माछा चराको स्पिड, माछाले देखेको स्पिड हो, यसलाई दिएको छ 9। अनि आफू फिस कतिले राइज गरेको छ dx/dt 3 दिएको छ, μ/3 भयो। अनि dh/dt तिमीलाई एन्सर आउनु पर्यो, dh/dt तिम्रो 4.5 आउनु पर्यो। आएन भने मिस्टेक छ है तिम्रो। ल भन। ए सर ल कुरा बुझौ? बुझे सर। ल हुन्छ, ल बाई बाई, आजलाई यति नै गर्छु है त। ल हस्।